नमस्ते सबैजनालाई आजको लेसनमा एकदम स्वागत छ। आज हामी म्याथमेटिक्सको एउटा एब्सोल्युटली फन्डामेन्टल टपिक एक्सप्लोर गर्दैछौँ जुन लिटरली एल्जेब्राको फाउन्डेसन हो। वी आर टकिङ अबाउट पोलिनोमियल डिग्रिज र तिनीहरूको जिरोज कसरी फाइन्ड गर्ने भन्ने बारेमा। हामी यो एब्स्ट्र्याक्ट कन्सेप्ट्सलाई एकदम सिम्पल स्टेप बाई स्टेप तरिकाले ब्रेकडाउन गर्नेछौँ, सो तपाईँहरूलाई पोलिनोमियल्स कसरी क्लासिफाई हुन्छ र मिसिङ भ्याल्युज कसरी सल्भ गर्ने भन्ने कुरामा कम्प्लिट क्ल्यारिटी मिलोस्। लेट्स डाइभ इन। आजको रोडम्याप यस्तो छ। नम्बर 1 टाइप्स बाई डिग्री, नम्बर 2 finding the zeros, नम्बर 3 practice questions, र अन्तिममा summary and next steps. Section 1 Types by degree. Okay, let's start at the very bottom of our conceptual staircase. एउटा simple number हेरौँ, for example 7. यसलाई हामी constant polynomial भन्छौँ र यसको degree एकदम simply 0 हुन्छ। अब तपाईं सोच्नुहोला, wait, x कहाँ छ त यहाँ? Well, mathematically, तपाईले 7 लाई 7 times x to the power of 0 को रूपमा सोच्न सक्नुहुन्छ। Since anything to the power of 0 is simply 1, यो constant number 7 नै रहन्छ। Variable को highest power 0 भएकोले यो constant polynomial हो। The name says it all, right? यो कहिले change हुँदैन। It constantly remains just 7. Let's step up to the next level. यहाँ हामीसँग linear polynomial छ। Example को लागि x plus 3. So, यहाँ के change भयो त? Well, हामीसँग अब एउटा variable छ, x. यदि x को माथि कुनै नम्बर छैन भने त्यहाँ एउटा invisible 1 हुन्छ भनेर सम्झिनुहोस्। Meaning, x को highest power 1 हो। त्यही single x ले नै यो एक्सप्रेसनलाई डिग्री 1 को linear polynomial मा अपग्रेड गर्छ। यदि यसलाई ग्राफ गर्ने हो भने यसले perfectly straight line बनाउँछ। त्यसैले नै यसलाई linear भनिएको हो। अब next step, quadratic polynomial. Equation हेरौँ, x squared minus 4x plus 3. यहाँ एउटा simple rule छ, always look for the boss, यानी highest exponent. त्यो सुरुमा भएको x को power 2 हो, त्यो 2 नै highest power हो, जसले यो entire expressionलाई degree 2 polynomial भनेर define गर्छ. By the way, यो word quadratic actually Latin word for square बाट आएको हो, जुन हाम्रो x squared termसँग perfectly match हुन्छ. अब आऊ आजको लेसनको टप स्टेप, क्यूबिक पोलिनोमियल। एक्जाम्पलमा हामी देख्न सक्छौँ x cubed plus 2x squared minus x plus 5. यहाँ हामीसँग धेरै एक्सपोनेन्ट्स छन्, 1, 2 र 3। तर हाम्रो रुल याद गर्नुहोस् है, the highest exponent is the boss. इक्वेसनको फ्रन्टमा भएको power of 3 ले नै यसको नाम डिक्टेट गर्छ। हाईएस्ट पावर 3 भएकोले यो डिग्री 3 पोलिनोमियल हो, जसलाई अफिसियली क्यूबिक पोलिनोमियल भनिन्छ। Let's quickly lock in what we just learned. Constant को degree 0 हुन्छ, जस्तै number 7. Linear को degree 1, जस्तै x plus 3. Quadratic को degree 2, जहाँ x squared हुन्छ, र cubic को degree 3, जसमा x cubed आउँछ। यो नाम्स र तिनीहरूको degrees memorize गर्नु तपाईको math journey को लागि absolutely crucial छ। Section 2, finding the zeros. सो आइडेन्टिफाई गरिसकेपछि अब सल्भ गर्नतिर लागौँ। हामी x लाई एउटा मिस्ट्री केस जसरी ट्रिट गर्छौँ। द बिग क्वेसन हियर इज 0 भनेको एक्चुअली के हो? 0 अफ अ पोलिनोमियल भनेको x को त्यस्तो स्पेसिफिक भ्याल्यु हो जसले एन्टायर पोलिनोमियललाई इफेक्टिभली 0 बनाउँछ। थिङ्क अफ इट लाइक अ जायन्ट स्केल। तपाईले एउटा यस्तो वेट राख्नुपर्छ जसले त्यो स्केललाई पर्फेक्टली ब्यालेन्स गरेर नथिङमा ल्याओस्। हामी आफैलाई बेसिकली सोध्दैछौँ कस्तो नम्बर x मा प्लग गर्ने जसले पुरा इक्वेसन वाइप आउट भएर एक्ज्याक्ट 0 हुन्छ। हाम्रो फर्स्ट सिम्पल एक्जाम्पल सँगै हेरौँ। स्टेप 1 linear polynomial x plus 2 लाई 0 सँग सेट गरौँ। हाम्रो गोल भनेको x लाई आइसोलेट गर्ने हो। So, logically आफैलाई सोध्नुहोस्, positive 2 मा के एड गर्दा 0 हुन्छ? Algebraically solve गर्न, हामी त्यो positive 2 लाई equals साइनको अर्को साइडमा मुभ गर्छौँ, जसले त्यसको साइन फ्लिप गर्छ। त्यसले हामीलाई स्टेप 2 मा ल्याउँछ, x equals negative 2. Exactly. यदि तपाईले negative 2 लाई ओरिजिनल इक्वेसनमा प्लग गर्नुभयो भने negative 2 plus 2 equals 0 हुन्छ। हामीले हाम्रो फर्स्ट 0 सक्सेसफुली फाइन्ड गर्यौं। Let's reinforce that logic with a second linear example. Step 1, x minus 5 equals 0. फेरि पनि हाम्रो mysterious variable x लाई एक्लै पार्ने हो। You can see the simple pattern here, right? Equal sign को across number shift गर्ने। जब negative 5 अर्को साइड जान्छ, यो magically positive 5 बन्छ। So, step 2 मा हाम्रो answer आउँछ x equals 5 र यो intuitive पनि छ, किनभने 5 minus 5 is exactly 0. अब यहाँनिर कुरा अलिकति इन्ट्रेस्टिङ हुन्छ। डिग्री इन्क्रिज हुँदा हाम्रो आन्सर कसरी चेन्ज हुन्छ हेरौँ। हामी एउटा क्वाड्रेटिक इक्वेसन सल्भ गर्दैछौँ। स्टेप 1 x squared minus 9 equals 0. हामी 9 लाई अर्को साइड मुभ गर्छौँ, जुन स्टेप 2 बन्छ x squared equals 9.
अब द रियल क्वेसन इज कुन नम्बरलाई आफैसँग मल्टिप्लाई गर्दा 9 आउँछ स्क्वेयर्ड डिग्री भएकोले यहाँ हामी एक्चुअली दुईवटा पोसिबल आन्सर्स पाउँछौँ स्टेप 3 मा देखाए जस्तै x इक्वल्स 3 एन्ड x इक्वल्स -3 किनभने 3 टाइम्स 3 इज 9 तर -3 टाइम्स -3 पनि पोजिटिभ 9 नै हुन्छ त्यसैले क्वाड्रेटिक इक्वेजनले हामीलाई कम्प्लिटली दुईवटा जिरोज दिन सक्छ Section 3. Practice questions. Alright, now it's your turn to test your algebraic skills. यहाँ दुईवटा challenges छन्. First, एउटा linear polynomial x minus 8 को 0 find गर्न सक्नुहुन्छ. Second, एउटा quadratic polynomial x squared minus 16 को zeros find गर्न सक्नुहुन्छ. म चाहन्छु तपाईहरू एकछिन मेन्टली पज गर्नुहोस् र सोच्नुहोस्. हामीले सिकाएको स्टेप्स याद गर्नुहोस् है. नम्बर्सलाई इक्वल साइनको अर्को साइड लगेर साइन्स फ्लिप गर्नुहोस् र क्वाड्रेटिकको लागि स्क्वायर रुट निकाल्दा के कुरा याद राख्नुपर्छ सम्झिनुहोस्. Got your answers? Let's reveal the answers. X minus 8 equals 0 का लागि तपाईले simply -8 लाई right मा shift गर्नुहोस् र x equals 8 आउँछ. Perfect. अब quadratic का लागि x squared minus 16 equals 0, तपाईले 16 लाई shift गरेर x squared equals 16 पाउनुहुन्छ. Kisलाई आफैसँग multiply गर्दा 16 आउँछ त? The answers are 4 र -4. यदि तपाईले mentally यो correct solve गर्नुभयो भने awesome job. तपाईले polynomials को zeros find गर्ने logic perfectly बुझ्नुभयो. Section 4. Summary and next steps. Let's do a quick wrap-up of today's key takeaways. First, polynomial types always tinharku highest degree le define Gertza. That's our boss rule. Degree 0, constant ho, 1, linear ho, 2 quadratic ho, ra 3 cubic ho. Second, polynomial ko 0 baneko, just number 0 hoina. Yo x ko tiesto specific value ho, just the entire equation le balance gar 0 banalcha. Ra finally, linear polynomials ma exactly 1 0 hunsha, bani quadratic polynomials ma 2 zeros huna sakcha. Equation को degree ले actually हाम्रो answers को number को hint दिँदो right छ. जदाजदाई म तपाईहरूलाई एउटा फाइनल थट छोड्न चाहन्छु. यी पोलिनोमियल्स टेक्स्टबुकमा लेखिएको एब्स्ट्र्याक्ट नम्बर्स मात्र होइनन्, यी रियल वर्ल्डमा लाइन्स र कर्व्स बन्छन्. एउटा लिनियर पोलिनोमियलले स्ट्रेट रो रिप्रेजेन्ट गर्न सक्छ भने क्वाड्रेटिकले एउटा थ्रोन बास्केटबलको कर्भ्ड पाथ जस्तो प्याराबोला बनाउँछ. सोच्नुहोस् त यी कर्व्स रियल वर्ल्डमा अरु कहाँ एक्जिस्ट गर्छन् होला. हाम्रो नेक्स्ट एक्सप्लेनरमा हामी यी टाइप्सहरूलाई एड, सब्ट्र्याक्ट र मल्टिप्लाई गर्न सिक्नेछौँ पोलिनोमियल अपरेशन्स कभर गर्दै. त्यति बेलासम्मको लागि यस्तै इङ्गेजिङ एजुकेसनल कन्टेन्टको लागि नलेज ल्याबलाई सब्स्क्राइब गर्नुहोला. किप प्र्याक्टिसिङ र फेरि भेटौँ.